हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिभेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ है, र पढ्ने क्रममा चाहिँ हामी ग्रेड टुवेल्भको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ। यो बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ हामीले म्यानेजमेन्ट फ्याकल्टीमा पढ्नुपर्ने हुन्छ है। अनि आज चाहिँ हामी त्यसको लास्ट टाइम हामीले के गर्दै थियौँ भन्दा यो एनिभी सोल्युसन गर्दै थियौँ है, म्याट्रिक्स र डिटर्मिनेन्टको एनभी सोल्युसन गर्दै थियौँ। र लास्ट टाइम जहाँनिरबाट छोडेको थियौँ नि हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ आज। ल, म क्वेसन लेख्छु अनि स्टार्ट गर्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला है। त ल, म स्टार्ट गर्न चाहेँ, म क्वेसन लेख्छु है। त क्वेसनले हामीलाई के भन्दैछ भन्दा, सिम्प्लिफाई गर्नुपर्ने, अरे केलाई सिम्प्लिफाई गर्नुपर्ने रहेछ त हामीले, सिम्प्लिफाई, ए सिम्प्लिफाईवाला क्वेसन त भइसक्यो रहेछ भने पछाडि हामीले गर्नुपर्ने भनेको नेक्स्ट क्वेसन के छ। ल हेर्नुहोस् है, क्वेसन के छ, इफ ए इजिकल्स टू भनेर ए भन्ने म्याट्रिक्सको कुरा गर्दैछ हामीसँग, अनि बीको पनि कुरा गर्दैछ, बी इजिकल्स टु माइनस वान, टू माइनस वान र टू भन्छ। हामीलाई देखाउनु पर्ने के छ, सो द्याट एबी इज नल म्याट्रिक्स, नल म्याट्रिक्स। अब यहाँनिर नल म्याट्रिक्सको बारेमा बुझ्नुपर्ने हुन्छ तपाईँहरूले, नल म्याट्रिक्स भने के हो थाहा छ नि है। सबै इलिमेन्ट म्याट्रिक्सको हरेक इलिमेन्ट जिरो आयो भने त्यसलाई हामीले नल म्याट्रिक्स भन्ने गरिन्छ। र यो क्वेसन सल्भ गर्ने बेलामा एउटा कुरा निकाल्नुपर्ने हुन्छ, पहिला तपाईँहरूले यो एबी भनेको के हो त, एबीको भ्याल्यु निकाल्नुपर्ने हुन्छ। एबी भनेको खासमा त ए टाइम्स बी हो, थाहा छ हामीलाई। यो भनेको फेरि के हुन्छ त, वान टाइम्स माइनस वान टाइम्स माइनस वान टाइम्स वान टाइम्स, ए के अरे वान टाइम्स होइन है, वान अनि हो है। त्यसै गरी यतापट्टि टाइम्समा चाहिँ वान यस्तो यस्तो हो है। अब मल्टिप्लिकेसन कसरी हुन्छ त हाम्रो यो म्याट्रिक्समा, यो जान्छ यसले गएर मल्टिप्लाई गर्छ यसलाई, त्यसै गरी यसले गएर मल्टिप्लाई गर्छ यो तलकोलाई, अनि यो र यो रातो चाहिँ जोडिन्छ। यो एउटा इलिमेन्ट हुन्छ, यहाँ गरिदिउँ न, रातो र प्लस हरियो एउटा हुन्छ, त्यसै गरी अर्को हुन्छ, यसैले नै यसले यसलाई मल्टिप्लाई गर्छ यहाँ आउँछ, त्यो गएर केसँग जोडिन्छ त, यो पिङ्कवाला, पिङ्कवालाले पिङ्कवालालाई मल्टिप्लाई गर्छ, यो गएर यहाँ जोडिन्छ, यो भयो। अब हामी के गर्छौँ, नेक्स्टतिर जान्छौँ। नेक्स्ट के छ त हामीसँग, यो पोर्सन योवालाले योवालालाई मल्टिप्लाई गर्छ आउँछ यहाँ है। अनि फेरि त्यसैमा यसले मल्टिप्लाई गर्छ योवाला भागलाई, त्यो आएर जोडिन्छ यहाँ। र अब नेक्स्ट कस्तो हुन्छ त, यो यही चिजले मल्टिप्लाई गर्छ योलाई, पछाडिको लाइनलाई, यहाँ आउँछ, अनि त्यहाँ पछाडि आउँछ कुरा के को त, यसले मल्टिप्लाई गर्छ यसलाई, यो पनि आएर यहाँ जोडिन्छ। यस्तो खालको होइन त हाम्रो कुरा। ल अब हेरौँ त के हुँदो रहेछ यसको एन्सर, वान टाइम्स माइनस वान प्लस माइनस वान टाइम्स माइनस वान, यतापट्टि वान टाइम्स टू प्लस माइनस वान टाइम्स टू गर्दाखेरि कति हुने भयो त। अनि तलपट्टिको पनि छ, तलपट्टि के छ त, ब्राउन टाइम्स ब्राउन भनेको माइनस वान टाइम्स माइनस वान प्लस वान टाइम्स माइनस वान, अनि यतापट्टि कति आयो त, माइनस वान टाइम्स टू प्लस वान टाइम्स टू भनेको कति आउन खोज्यो त, यो वान माइनस होइन, माइनस वान प्लस वान, वान प्लस माइनस वान, टू माइनस टू र माइनस टू प्लस टू गर्दाखेरि के हुने भयो त, जिरो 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 जिरो। ल हेर्नुहोस् त, यसको त सबै इलिमेन्टहरू जिरो छ, सबै इलिमेन्ट जिरो भएकोले हामीले के भन्ने गरिन्थ्यो त, नल म्याट्रिक्स, देयरफोर एबी इज ए नल म्याट्रिक्स भनेर भन्न सकिन्छ है। त कुरा बुझ्नुभयो नि, यो भयो। अब हामी हेर्छौँ नेक्स्ट क्वेसन के भन्दो रहेछ, नेक्स्ट क्वेसनले हेरौँ त, इफ
ए इज इक्वल्स टू 2, 3, 5 र 7 दिन्छ एन्ड सीको कुरा गरेको छ सी इज इक्वल्स टू 8, 9, 10, 11 भन्छ अनि हामीलाई के भन्दैछ त फाइन्ड म्याट्रिक्स बी बी पत्ता लगाउनु पर्ने रे सच द्याट 2a + 3b इज इक्वल्स टू सी भनेर भन्छ ल अब हामीले के गर्नु पर्यो त्यसको लागि पहिला गिवन कुरा के छ गिवन द्याट 2a + 3b इज इक्वल्स टू सी अर अब हेर्नुहोस् है के गरौँ भन्दाखेरि यो 3b चाहिँ उता सरी योभन्दा पनि यो 2a चाहिँ के गरौँ उता लगाउँ र यो भनेको के हुन्छ 3a इज इक्वल्स टू सी माइनस 2a हुन्छ यो पोजिटिभ उता जाँदा नेगेटिभ हुन्छ नि त ल हेर्नुहोस् त अर अब यो जुन 3 छ नि यसलाई क्रस मल्टिप्लाई गर्न तल पठाइयो भने यो भनेको के हुने भयो सी बाई 3 माइनस 2/3 ए हुने भयो यो भनेको के हो त 1/3 टाइम्स सी माइनस 2/3 ए हुने भयो अब हामीले भ्यालु रिप्लेस गरौँ त यो सी भनेको यसको भ्यालु भनेको के छ क्वेसनले नै दिएको अनुसार यो भयो त्यसै गरी यो एको भ्यालु के हुने भयो त क्वेसनले नै भनेअनुसार यो हुने भयो भने पछाडि हामीले राखौँ त अब भ्यालुहरू 1/3 टाइम्स सी भनेको 9, 8, 9, 10 र 11 अनि सी माइनस हो माइनस 2/3 के हुने भयो त 2/3 टाइम्स ए भनेको 2, 3, 5 र 7 यो भयो ल अब सुरुमा मल्टिप्लाई गरौँ भित्रपट्टि लगेर मल्टिप्लाई गरौँ सबैलाई गर्दाखेरि के हुने भयो त मल्टिप्लाई गर्दा 8/3 अनि त्यस पछाडि 9/3 10/3 र 11/3 यतापट्टि के हुने भयो 2 2 4/3 3 2 6/3 अनि 3 5 15/3 र ए होइन 10/3 र 14/3 अब माइनस गर्दाखेरि कसरी गर्ने करेस्पोन्डिङ गर्ने योले योलाई माइनस गर्छ रेडले रेडलाई माइनस गर्छ यो कलरले यही कलरलाई माइनस गर्छ करेस्पोन्डिङ पोजिसन हो के यसले यसलाई माइनस गर्छ गर्दाखेरि कति आउने भयो ल हेरौँ त एकचोटि 8/3 माइनस 4/3 अनि 9/3 माइनस 6/3 10/3 माइनस 10/3 र 11/3 माइनस 14/3 ल हेर्नुहोस् त सबैको 3 3 3 3 3 3 3 भने पछाडि हामीले के भन्न पायौँ त 8 - 4 भनेको कति हो 4/3 हुने रहेछ 9 - 3 3/3 0 यो र यो त काटियो नै झन् यहाँ माइनस 3/3 भनेको कति हुने भयो त 4/3 0 3/3 भनेको 1 - 3/3 भनेको -1 सकियो बीको भ्यालु आयो अब दि अर फोर बी इज इक्वल्स टू यति भनेर लेख्ने क्वेसन सकियो है त ल हेर्नुहोस् त अब हामी जाउँ नेक्स्ट क्वेसन सल्भ गर्न नेक्स्ट क्वेसन सल्भ गर्नको लागि पनि गाह्रो छैन के भन्दैछ क्वेसनले पढ्नुपर्छ है पहिला इफ ए इज इक्वल्स टू 3, 2, 1 र 5 भनेको छ फाइन्ड म्याट्रिक्स बी सच द्याट माथिको जस्तै कुरा रहेछ सच द्याट ए माइनस 3b इज इक्वल्स टू 3, 5, -8 र 2 भन्छ ल दिएको कुरा के हो लेखौँ त एकचोटि गिवन ए माइनस 3b इज इक्वल्स टू 3, 5, -8 र 2 यो ए माइनस 3b कुरा भयो अब हामीलाई पत्ता लगाउनु पर्ने बी हो भनेपछि यसलाई लगाउँ पछाडितिर र यसलाई ल्याउँ अगाडितिर गर्दाखेरि के हुने भयो त ए माइनस 3, 5, -8 र 2 इज इक्वल्स टू 3b अब यो 3लाई हामीले क्रस मल्टिप्लाई गर्न तल पठायौँ भने के हुन्छ ए बाई 3 - 1/3 टाइम्स 3, 5, -8 र 2 इज इक्वल्स टू बी अर ए बाई 3 भनेको के हो
1 by 3 times a को value राखनुस्त के हुँछ, a को value तो question ले नहीं देखो छ, मानेको क्यो, 3215 minus 1 by 3 ले अब भित्र multiply नहीं गरी दियूं, यसले यसलाई के केलाई multiply गर्छ, यसलाई, यसलाई, यसलाई र यसलाई multiply गर्छ, भनेको 3 by 3, 5 by 3, minus 8 by 3, र अर्को के छ, 2 by 3, is equals to b, or, अब यो 1 by 3 ले नहीं multiply गरी दियूं भित्र, 3 by 3, अनि 2 by 3, 1 by 3, 5 by 3, minus 3 by 3, 5 by 3, minus 8 by 3, 2 by 3, is equals to b, or, यो भनेको के हो त, अब multiply कसरी हुन्छ त, corresponding position को, ए multiply रे subtraction, corresponding position को subtraction हुन्छ, corresponding position देख्नु भएको छ नि के छ, गर्दा खेरि हामीले के भन्न सक्छौं त 3 by 3 minus 3 by 3 अनि 2 by 3 minus 5 by 3 अनि 1 by 3 minus 8 by 3 अनि 5 by 3 minus 2 by 3 is equals to b सबैमा by 3 by 3 by 3 छ भनेपछि तलपट्टि एउटै भइसै हामीले के भन्न पायौं यो भाइ त सिधै 0 भयो दुईटा काटेर 0 यहाँ नेर चाहिँ 2 minus 5 by 3 अनि minus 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 र minus plus हुन्छ भने पछाडि 1 plus 8 is equals to 9 by 3 अनि 5 minus 2 भनेको 3 by 3 is equals to b और हामीले के पनि भन्न सक्छौं त यसलाई 0 यहाँबाट आउँछ minus 3 minus 3 by 3 भनेको minus 1 1 र 3 is equals to b सकियो यसरी हामीले यो क्वेशन पनि सल्व गरिसकेका छौं र अब हामी नेक्स्ट क्वेशन हेर्छौं है त के भन्ने रहेछ नेक्स्ट क्वेशन ले गिवन दैट a इज इक्वल्स टु 1 3 2 4 एंड b इज इक्वल्स टु 2 1 4 6 वेरीफाई a plus b is equals to b plus a भन्छ ल यसको लागि हामीले दुईटा चीजहरु दिएको छ एउटा दिएको छ a plus b र अर्को दिएको छ b plus a पहिला a plus b निकालेर हेरौं त के हुँदो रहेछ a plus b भनेको के हुने रहेछ त 1 3 2 4 plus 2 1 4 6 अब जोडेर हेर्दाखेरि कसरी जोडिन्छ त करेस्पोन्डिङ पोजिसनहरु जोडिन्छ यो यो सँग जोडिन्छ रेड रेड सँगै जोडिन्छ करेस्पोन्डिङ पोजिसन देखाएको है मैले तपाईहरुलाई यो यो सँग जोडिन्छ र फाइनली यो पनि 4 plus 6 र 2 plus 4 2 plus 4 भनेको तलपट्टि 6 आउँछ है र 1 plus 2, 3 आउँछ, र अर्को छ 3 plus 1 भनेको 4 आउँछ, 4 plus 6 भनेको 10 आउँछ, हेर्नुस् त, हाम्रो एन्सर आइसकेको छ है, यो वाला भागको चाहिँ एन्सर आयो, अब हामी जान्छौं केको लागि, एउटा चाहिँ निस्कियो भने पछि अर्को हामीले के निकाल्नु पर्ने छ, यो भागको त कुरा भइसक्यो, अब हामी जान्छौं b plus a को लागि b plus a भनेको चाहिँ के होला त फेरि पहिला b b लेख्ने 2 1 4 6 plus 1 3 2 4 अब यसमा पनि कुरा उही हो करेस्पोन्डिङ पोजिसनको कुरा आउँछ इज इक्वल्स टु के हुने भयो त अब यो 6 र 4 जोडौं 6 plus 4 भनेको 10 आउँछ त्यसै गरी 2 plus 1 हुन्छ यो भनेको 3 आउँछ र अर्को छ 1 plus 3 आउँछ यो भनेको 4 आउँछ र अर्को छ हामीसँग के छ त 4 plus 2 आउँछ यो भनेको के हो त 4 plus 2 भनेको
सिक्स हो इज इक्वल्स टू यो भनेको फेरि के हो त यो भनेको यो एउटै छ भनेपछि हामीले के भन्न पायौँ ए प्लस बी भेरिफाइड है त ल क्वेसन सकिसकेको छ अब हामी हेर्छौँ नेक्स्ट क्वेसन के भन्दो रहेछ नेक्स्ट क्वेसनले क्वेसन दिएको छ इफ ए इज इक्वल्स टू माइनस वान फोर टू थ्री जिरो सेभेन दिएको छ एन्ड बीको पनि कुरा गर्दैछ टू होइन थ्री माइनस फाइभ माइनस फोर फोर जिरो टू यसरी दिएको छ अब हामीलाई के पत्ता लगाउनु पर्नेछ फाइन्ड थ्री ए माइनस फोर बी भनेर भन्छ अब यसमा चाहिँ हामीले के भनौँ भन्दा हियर हामीले पत्ता लगाउनु पर्ने के हो त यो थ्री ए माइनस फोर बी इज इक्वल्स टू थ्री ए को भ्यालु लेख्नुहोस् त्यसै गरी थ्री ए माइनस फोर बी बी भनेको के छ त हामीसँग यो होइन बी भनेको थ्री माइनस फाइभ माइनस फोर फोर जिरो टू यो भयो अब मल्टिप्लाई हुन्छ यसले यसलाई मल्टिप्लाई गर्छ यसलाई मल्टिप्लाई गर्छ यसलाई पनि मल्टिप्लाई गर्छ यसले यसलाई मल्टिप्लाई गर्छ यसलाई मल्टिप्लाई गर्छ र यसलाई पनि मल्टिप्लाई गर्छ गर्दाखेरि माइनस थ्री थ्री टाइम्स फोर थ्री टाइम्स टू थ्री टाइम्स थ्री थ्री टाइम्स जिरो थ्री टाइम्स सेभेन यो भयो यसले पनि त्यस्तै हो कुरा यसलाई मल्टिप्लाई गर्छ यसलाई मल्टिप्लाई गर्छ यसलाई मल्टिप्लाई गर्छ यसलाई मल्टिप्लाई गर्छ भित्र गएर मल्टिप्लाई गर्छ है सबैलाई गर्दाखेरि फोर थ्री जा फोर टाइम्स थ्री नै लेखौँ माइनस फाइभ टाइम्स फोर फोर टाइम्स माइनस फोर फोर टाइम्स फोर फोर टाइम्स जिरो फोर टाइम्स टू गर्दाखेरि कति कति आउने भयो त माइनस थ्री टुवेल्भ सिक्स नाइन जिरो ट्वेन्टी वान माइनस टुवेल्भ माइनस ट्वेन्टी माइनस सिक्सटिन फोर फोर जा सिक्सटिन फोर जिरो एट गर्दाखेरि कति हुने भयो त हामीसँग माइनस थ्री माइनस टुवेल्भ टुवेल्भ माइनस माइनस ट्वेन्टी सिक्स माइनस माइनस सिक्सटिन नाइन माइनस टेन जेरो माइनस जेरो र ट्वेन्टी वान माइनस सिक्सटिन भनेको कति हुने रहेछ त हामीसँग यो भनेको माइनस फिफ्टिन थर्टी टू ट्वेन्टी टू माइनस सेभेन होइन होला माइनस सेभेन जिरो र थर्टिन आउँछ र हाम्रो क्वेसन सल्भ भइसकेको छ अब हामी के गर्छौँ नेक्स्ट क्वेसन हेर्छौँ है त नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै छ होला आई गेस यो भयो दुइटा कुरा ल के भन्छ फाइन्ड ए एन्ड बी इफ ए प्लस बी इज इक्वल्स टु सेभेन जिरो टु र फाइभ एन्ड ए माइनस बी इज इक्वल्स टु थ्री जिरो जिरो र थ्री यो पत्ता लगाउनु पर्नेछ अरे ए र बी पत्ता लगाउनु पर्नेछ अरे अब यसलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि सुरुमा हामीलाई गिवन कुराहरू लेखौँ गिवन कुराहरू ए प्लस बी इज इक्वल्स टु सेभेन जिरो टु र फाइभ अर यो बीलाई हामीले पछाडि लगाउँ त के हुने रहेछ ए इज इक्वल्स टु सेभेन जिरो टु र फाइभ माइनस बी हुने रहेछ यसलाई हामीले आई भनौँ अर्को कुरा हामीलाई के दिएको छ ए माइनस बी इज इक्वल्स टु थ्री जिरो जिरो थ्री अब सब्स्टिट्युटिङ भ्याल्यु अफ ए फ्रम आई यी यहाँबाट ए को भ्यालु राख्दाखेरि ए भनेको के छ त सेभेन जिरो यो ए को भ्याल्यु चाहिँ यति हुन्छ भन्न खोजेको हो त्यसलाई लेख्दाखेरि सेभेन सेभेन जिरो टु फाइभ माइनस बी यहाँ फेरि अब माइनस बी आयो इज इक्वल्स टु थ्री जिरो जिरो थ्री अर यो पुरै पोर्सन होइन यस्तो गरौँ सेभेन जिरो टु फाइभ माइनस टु बी इज इक्वल्स टु थ्री जिरो जिरो थ्री यो पुरै भागलाई चाहिँ हामी अगाडि ल्याउँ र यो माइनस यसलाई चाहिँ पछाडि ल्याउँ गर्दाखेरि के हुने रहेछ त सेभेन जिरो टु फाइभ
माइनस 3003 इज इक्वल्स टू 2b हुने रहेछ है त यो भयो अर हामीले यसलाई के भन्छौँ 7 माइनस 3 0 माइनस 0 2 माइनस 0 5 माइनस 3 माइनस भयो इज इक्वल्स टू 2b अर कति आउने रहेछ त 7 माइनस 3 4 2 अनि 0 र 2 इज इक्वल्स टू 2b अब यो 2 चाहिँ क्रस मल्टिप्लाई हुन तल गयो भने के हुन्छ त 1 बाई 2 टाइम्स 4022 इज इक्वल्स टू बी अर बी भनेको के हुने भयो त 1 बाई 2 टाइम्स 4 1 बाई 2 टाइम्स 0 1 बाई 2 टाइम्स 2 1 बाई 2 टाइम्स 2 भनेको के हुने रहेछ त 1 बाई 2 टाइम्स 4 भनेको कति हो 2 हो 2 1 हो 101 सकियो यो क्वेसन अब बी को भ्यालु सकियो अब ए भनेको के थियो त ए भनेको 702525 माइनस बी थियो यो भनेको के हुने रहेछ त 7025 माइनस 2011 भनेको के आयो 2 माइनस यसले यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई भनेको 7 माइनस 2 0 माइनस 0 2 माइनस 1 5 माइनस 1 गर्दाखेरि कति कति आयो त 7 माइनस 2 कति हुन्छ 5 2 माइनस 1 1 0 4 सकियो ए र बी दुबैको भ्यालु हामीले निकालिसकेका छौँ ल ल अब हामी हेर्छौँ नेक्स्ट क्वेसन ए को भ्यालु 501 र 4 आयो है यसरी चेक गरौँ है यहाँनिर ए र बीलाई जोडेर हेरौँ त 501 र 4 प्लस बी भनेको कति निकालेको थिएँ मैले 2011 गर्दाखेरि कति आयो 5 र 2 7 0 0 0 1 र 1 2 5 कति आएको थियो ए प्लस बी भने 7025 ठिकै छ त कुरा ठिक छ है ल यो भयो अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि नेक्स्ट क्वेसनले के भन्दोरहेछ हेरौँ त फाइन्ड द भ्याल्यु अफ एक्स कमा वाई एन्ड जेड इफ एक्स प्लस वाई 2y माइनस जेड 3y प्लस जेड जेड इज इक्वल्स टू 4371 अब हामीलाई एक्सवाइजेडको भ्यालु पत्ता लगाउनु पर्ने छ पहिला गिवन कुराहरू लेखौँ त हामीलाई के दिइएको छ x प्लस वाई 2y माइनस जेड 3y प्लस जेड र जेडको भ्यालु दिएको छ र यो भनेको के भन्छ 4 3 7 र 1 हामीलाई के थाहा छ भन्दा म्याट्रिक्स इक्वल अर्डरको छ भने करेस्पोन्डिङ पोजिसनको इलिमेन्ट्सहरू सधैँ के हुन्छ इक्वल हुन्छ यो कुरा थाहा छ यो कुरा थाहा छ भने यस्तो क्वेसन सल्भ गर्न गाह्रो छ त केही छैन नि होइन ल हेर्नुहोस् त के भन्छ भन्दाखेरि सो वी क्यान राइट करेस्पोन्डिङ पोजिसनहरू एउटै छ भने त एक्स प्लस वाई इज इक्वल्स टू 4 भन्न सकिन्छ सकिन्छ 2y माइनस जेड इज इक्वल्स टू 3 भन्न सकिन्छ सकिन्छ 3y प्लस जेड इज इक्वल्स टू 7 भन्न सकिन्छ सकिन्छ र लास्टली जेड इज इक्वल्स टू 1 पनि भन्न सकिन्छ सकिन्छ नि होइन ल हेर्नुहोस् है जेडको भ्यालु अब यहाँ आई भनौँ आई आई भनौँ आई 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 भनौँ
र आई वी भनौँ है त। अब यहाँनिर कसरी हेर्नु पऱ्यो, जेडको भ्यालु हामीलाई थाहा छ, यो भ्यालुलाई लगेर यहाँनिर लगेर राख्यौँ भने त हामीले वाईको भ्यालु पनि निकाल्न सकिने होला। हेरौँ है त, पुटिङ भ्याल्यु अफ अफ जेड इन आइआइआई के हुने भयो, 3y प्लस जेड इजिकल्स टु 7 अर 3y प्लस 1 इजिकल्स टु 7 अर 3y इजिकल्स टु 7 माइनस 1 इजिकल्स टु 6 अर y इजिकल्स टु 6 बाई 3 अर y इजिकल्स टु 2 हुन्छ है त। वाईको भ्यालु निस्किसके पछाडि यो भ्यालुलाई पुटिङ भ्याल्यु अफ वाई इन, हामीले यो भ्याल्युलाई लगेर यो माथिको भागमा लगेर राख्यौँ भने इन आई, आईमा राख्यौँ भने के हुन्छ त हाम्रो चिज, एक्स प्लस वाई इजिकल्स टु 4 अर एक्स प्लस 2 इजिकल्स टु 4 अर एक्स इजिकल्स टु 4 माइनस 2 भनेको 2 सकियो। Therefore, x is equals to 2, y is equals to 2, र z is equals to 1 गरेर हामीले क्वेसन सल्भ गरिसकेका छौँ। ल आजको लागि हामीले यति नै पढ्छौँ, योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी फर्दर बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ भन्दै यो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। पढ्दै गर्नु होला र पढ्दाखेरि यदि केही प्रब्लम आयो भने चाहिँ हामी सदैव तपाईँको साथमै छौँ क्वेसनहरू सल्भ गर्नको लागि। हिचकिचा नहिचकिचाइकन आफ्नो प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ यी डिस्प्लेमा भएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, अनि प्र्याक्टिस गर्दै गर्नुहोला, साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सनु होला, अनि सब्सक्राइब पनि हाल्नुपर्छ है। ल थ्याङ्क यू।